नमस्ते वेलकम टु माई युट्युब च्यानल आजको भिडियोमा म तपाईँहरू सामु शिक्षक सेवा आयोग अन्तर्गत माध्यमिक तह तृतीय श्रेणीको शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि गरिएको विज्ञापनको चाहिँ संशोधन सम्बन्धी चाहिँ एउटा सूचना चाहिँ शिक्षक सेवा आयोगले प्रकाशन गरेको छ उक्त संशोधन गरिएको सूचना लिएर चाहिँ उपस्थित भएको छु ओके साथीहरू शिक्षक सेवा आयोगले चाहिँ विभिन्न प्रदेशको विभिन्न विषयहरूमा चाहिँ पदसङ्ख्याहरूको चाहिँ संशोधन गरिएको छ थपघट गरिएको छ ओके साथीहरू म यस भिडियो मार्फत चाहिँ तपाईँहरूलाई कुन कुन विषयको कुन कुन प्रदेशमा चाहिँ सङ्ख्याहरूको चाहिँ संशोधन गरिएको छ त म सम्पूर्ण कुराहरूको चाहिँ डिटेलमा बताउने छु ओके साथीहरू भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथै मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब बटनमा टच गरेर नजिकैको बेला आइकनमा टच गरी हलमा टच गर्नुहोला जसले गर्दा मेरो यस्तै जानकारीमूलक भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुनेछ ओके साथीहरू भिडियोतर्फ लगाऊँ नेपाल सरकार शिक्षक सेवा आयोग माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको लागि गरिएको विज्ञापनको संशोधन सूचना दुई हजार अठहत्तर नौ महिना एक्काइस गते प्रकाशन भएको सूचना हो शिक्षक सेवा आयोगबाट मिति दुई हजार अठहत्तर आठ महिना उन्तिस गते माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन प्रकाशित भएकोमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट निम्नअनुसार विषयहरूका पदहरू थप भइआएकोले साबिक पदहरूमा देहाय भवन थप गरी संशोधन गरिएको हुँदा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ भनेको छ ओके साथीहरू यहाँ नेपाली विषयको संशोधन गरिएको रहेछ कुन प्रदेशमा भन्दाखेरि प्रदेश चाहिँ बागमती प्रदेश अन्तर्गत रहेको छ साबिकको जम्मा सङ्ख्या भनेको चाहिँ पहिले चाहिँ पैँतिस खुलाइएको थियो थप गरिएको र दुईवटा सङ्ख्या चाहिँ फेरि थप गरिएको रहेछ बागमती प्रदेशमा ओके थप भएको समूह र विज्ञापन भनेर यसरी दिएको छ यो विज्ञापन नम्बरको खुल्लातर्फ रहेको छ खुल्लातर्फ साबिक सङ्ख्या नौ उन्नाइस थियो साबिक सङ्ख्या खुल्लातर्फ चाहिँ साबिक सङ्ख्या उन्नाइस थियो र थप गरेको एक र जम्मा चाहिँ बिस पुग्यो भनेपछि बागमती प्रदेशको खुल्लातर्फ चाहिँ पहिले उन्नाइस थियो अहिले चाहिँ कति पुगेको छ त भन्दा बिस पुगेको छ एक थप भएर खुल्लातर्फ र त्यस्तै गरेर अर्को मैलातर्फ पनि थप भएको रहेछ मैलामा चाहिँ साबिकमा पाँच थियो एक थप गरेर छ जम्मा छ सङ्ख्या भनेको छ ओके त्यस्तै गरेर अर्को रहेको छ अङ्ग्रेजी विषय रहेको छ अङ्ग्रेजी विषयको यहाँ प्रदेश नम्बर दुई र बागमती प्रदेशमा रहेको छ र प्रदेश नम्बर दुईमा चाहिँ के रहेछ भन्दा साबिकको जम्मा सङ्ख्या एक्काइस थियो थप गरिएको भनेपछि एक थप गरिएछ कुन समूह अन्तर्गत चाहिँ थप गरिन्छ त भन्दाखेरि आदिवासी जनजातितर्फ चाहिँ थप गरिएको छ साबिकमा दुई थियो थप गरेर एक छ थप थपसङ्ख्या एक छ र जम्मा सङ्ख्या तिन बनाइएको छ प्रदेश नम्बर दुईको आदिवासी जनजाति अन्तर्गत चाहिँ एक थप गरेर तिन रहेको छ ओके त्यस्तै गरेर मधेसी अन्तर्गत चाहिँ छैन प्रदेश नम्बर दुईमा बागमती प्रदेश अन्तर्गत चाहिँ साबिकको जम्मा सङ्ख्या चाहिँ पैँसठी थियो र पछि एउटा थप गऱ्यो एक थप गरिएको छ कुन समूह अन्तर्गत थप गरिन्छ भन्दाखेरि चाहिँ मधेसी अन्तर्गत चाहिँ एक थप गरेर सात पुऱ्याइएको छ ओके त्यस्तै गरेर अर्को रहेको छ विज्ञान विषय रहेको छ हेर्नु साथीहरू विज्ञान विषयको प्रदेश भनेको कर्णाली प्रदेश अन्तर्गत रहेछ साबिकको जम्मा सङ्ख्या चौतिस छ थप गरिएको सङ्ख्या एक साबिक सङ्ख्या भने चाहिँ कुनसम्म अन्तर्गत भन्दा मधेसी अन्तर्गत चाहिँ थप भएको रहेछ साबिकको सङ्ख्या मधेसी अन्तर्गत तिन छ साबिकमा चाहिँ र अहिले थप सङ्ख्या एक गरेर चाहिँ जम्मा चार पुऱ्याएको छ कर्णाली प्रदेश अन्तर्गतको मधेसी अन्तर्गत चाहिँ अहिले जम्मा चार पदसङ्ख्यामा खुलाइएको छ ओके साथीहरू यसरी नै शिक्षक सेवा आयोगले चाहिँ नेपाली अङ्ग्रेजी र विज्ञान विषयको माध्यमिक तहको यी विषयहरूको चाहिँ पदसङ्ख्याहरूको विज्ञापनको चाहिँ संशोधन गरिएको रहेछ ओके साथीहरू आजको भिडियो यही रहेको छ यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यस च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुनु होला ओके थ्याङ्क यू फर वचिङ भाइ भिडियो